प्रधानमन्त्री ओली भन्छन् मिर्गौला प्रत्यारोपणपछि जोस बढेको छ, फुलेका जुँगा कालो हुन थाले। यसबारे महत्त्वपूर्ण जानकारी। तनहुँको मानवकोट एकाएक चर्चामा, दिनमा हजारौँ पर्यटकको भिड, कुन ठाउँमा छ, कसरी जान सकिन्छ, यसबारे पुरै जानकारी। पछिल्लो 24 घण्टामा 2817 संक्रमित, थप 21 जनाको मृत्यु। कोरोनाका कारण डराउनु पर्ने यो बेलामा लापरवाही, सरकारले के हेरेको छ, यसबारे महत्त्वपूर्ण जानकारी आजकै भिडियोमा। चर्चित पत्रकार ऋषि धमालालाई पनि कोरोना संक्रमण, अहिले अवस्था कस्तो छ त, सबै जानकारी। दर्शकवृन्द नमस्कार, चुलबुले समाचारमा तपाईँलाई स्वागत छ। आज पनि हामी महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो भिडियो पुरा हेर्नुहोला र सम्मानस्वरूप हाम्रो भिडियोलाई लाइक गर्न र सोसल मिडियाजहरूमा सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। पत्रकार ऋषि धमालालाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। रिपोर्टर्स क्लब नेपालका सभापति, प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष एवं रिपोर्टर्स क्लब नेपाल .com का सञ्चालक तथा प्रधान सम्पादक ऋषि धमालालाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। हिजो गरिएको स्वाब परीक्षणमा उनको रिपोर्ट आज पोजिटिभ आएको हो। पत्रकार धमलाका अनुसार उनमा कोरोनाको कुनै लक्षण थिएन। कन्ट्याक्ट ट्रेसिङमा परेको कारणले आफूले हिजो स्वाब परीक्षण गराएको धमलाले बताए र आज रिपोर्ट पोजिटिभ आएको हो। उनी होम आइसोलेसनमा बसेका छन्। उनले यो बिचमा आफूसँग प्रत्यक्ष सम्पर्कमा आएका सबैजनालाई आवश्यक सतर्कता अपनाउनको लागि पनि आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत धमलाले आफूलाई कोरोना संक्रमण पुष्टि भएको जानकारी गराएका हुन्। उनले लेखेका छन्, आदरणीय सबैमा नमस्कार, कन्ट्याक्ट ट्रेसिङको आधारमा आज गराएको COVID-19 स्वाब परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। बीचमा मसँग प्रत्यक्ष सम्पर्कमा रहनुहुने सबैले आवश्यक सतर्कता अप्नाउनुहोला। म आजैबाट होम आइसोलेसनमा बसेको छु। यहाँहरूको माया, सद्भाव, शुभेच्छा र आशीर्वादले कोरोना संक्रमणलाई छिट्टै परास्त गर्ने विश्वास लिएको छु। धन्यवाद। हालैको पछिल्लो 24 घण्टामा 12,311 नमुनाको PCR परीक्षण भएको छ। आइतबार 2812 जनाले कोरोना जितेर डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। यससँगै कुल डिस्चार्ज हुनेहरूको सङ्ख्या 157,926 पुगेको छ। आइसियुमा 398 जनाको र 82 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपालमा कोरोनाबाट 1108 जनाको मृत्यु भइसकेको छ भने आइतबार मात्रै 21 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। त्यसै गरी सङ्क्रमण रोकथाम तथा नियन्त्रणको पछिल्लो समय सरकारले हात झिकेको हो कि भन्ने अनुभूति सर्वसाधारणहरूले गरिरहेका छन्। अस्पतालमा COVID-19 संक्रमित बिरामीहरूका लागि तयार पारिएको आइसोलेसन बेड खाली नहुनु, होम आइसोलेसनमा बसेका बिरामीहरूको उपचारकै अभावमा मृत्यु हुनु, लक्षणसहितका गम्भीर बिरामीलाई मात्र उपचारका लागि अस्पतालमा आउन सरकारले आग्रह गर्नु र PCR परीक्षणको रफ्तार बढाउन नसक्नु जस्ता कारणले कोरोना महामारीले अब भगवान भरोसा नै गर्न छाडिएको त होइन भन्ने प्रश्न उठ्न थालेको छ। जनस्वास्थ्यविद डाक्टर शरदका अनुसार COVID-19 समग्र प्रकोपका 2 पाटा छन्। एउटा पाटो सङ्क्रमण विस्तारलाई रोक्ने हो भने अझ जटिल अर्को पाटो भनेको सङ्क्रमितहरूको व्यवस्थापन गर्ने कुरा हो। त्यसबाहेक राज्यले पीडितहरूलाई अन्य सपोर्टहरू जस्तो रोजगारी, भोकमरीलाई मध्यनजर गरेर पनि काम गर्नुपर्ने उनले बताए। त्यसै गरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसँग सहकार्यको प्रस्ताव राखेका छन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित 5 नेताले सचिवालय बैठकका लागि सहमति माग्दै लिखित पत्र बुझाएको भोलिपल्ट प्रधानमन्त्री ओलीले नेता नेपाललाई भेटका लागि बोलाएका थिए। उनी भने स्थायी कमिटी सदस्यहरू भीम रावल, सुरेन्द्र पाण्डे र रघुजी पन्तलाई लिएर बालुवाचार पुगेका थिए। बालुवाचारमा 2.5 घन्टाभन्दा बढी भएको छलफलमा पार्टी विवादबारे कुराकानी भएको थियो। प्रधानमन्त्रीले लामै कुरा गरे पनि ठोस प्रस्ताव भने गरेनन्। एक नेताका अनुसार प्रधानमन्त्री ओलीले मृगौला प्रत्यारोपण भएपछि झनै जोस बढेर गएको अनुभव सुनाए। अपरेसनपछि झनै जोस बढेको छ, फुलेका जुँगा कालो हुन थालेका छन्। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले भने, भेटमा वरिष्ठ नेता नेपालले भने फराकिलो सोच बनाएर नेतृत्व गर्न प्रधानमन्त्री ओलीलाई आग्रह गरेका छन्। सिङ्गो देशको नेतृत्व गर्ने व्यक्तिले मसिनो झिनो मसिनो कुरामा अल्मलिन नहुने भन्दै कसले के भन्छ भन्नेतिर ध्यान नदिनुहोस्, तपाईँ के गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो।
उनले पार्टीलाई ऐक्यबद्धता बनाएर लैजाने ठोस कार्यक्रम प्रस्तुत गर्न समेत आग्रह गरेका छन्। भेटमा सहभागी स्थायी कमिटी सदस्य पाण्डेले छलफल लामै भए पनि ठोस निर्णय भने नजुटेको अनलाइन खबरलाई जानकारी दिएका छन्। तनहुँको ब्यास नगरपालिका 5 रहेको मानहुँको डाँडा हिजो आज निकै चर्चित छ। यहाँ दिनौ मानिसहरूको भिड लाग्न थालेको छ। केही समय अघिसम्म उपेक्षित मानहुँकोटमा हिजो आज दिनमै 1,000 भन्दा धेरै मानिसहरू घुम्न पुग्छन्। बस्ती नै रितिसकेको यो डाँडामा अहिले मान्छेको चापलाई व्यवस्थापन गर्न गाह्रो भएको बताउँछन् ब्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपानी। केही व्यक्तिले डाँडो र त्यहाँबाट देखिएका दृश्य सामाजिक सञ्जालमा राखेपछि भाइरल बनेको थियो। त्यसपछि बिस्तारै आन्तरिक पर्यटकको चाप बढेको छ। शनिबार अत्याधिक भिडभाड भएपछि नगरपालिकाले व्यवस्थापनका लागि आइतबार डाँडामै बैठक राखेको छ। सामाजिक सञ्जाल मार्फत भाइरल भएपछि युवाहरू आएका छन्। बस्ने ठाउँ नपाएर मान्छेहरू होटेल पनि नपाएर चोक र गल्लीमा छन्। मेयर नेउपानेले भने, हामी चकित छौँ, आज मिटिङ त्यही राखेका छौँ। मानहुँकोट जान सदरमुकाम दमौली बजार र नजिकैका जिल्लाहरूबाट मात्रै नभएर पश्चिम कञ्चनपुर, पूर्वको झापा, काठमाडौँ, चितौन लगायतका जिल्लाबाट गाडी रिजर्भ गरेर पनि मानिसहरू आइराखेका मेयर नेउपानेले बताए। उनीहरूले सूर्योदय र सूर्यास्त हेर्न दार्जिलिङ जानुभन्दा मानहुँकोट आउने गरेको बताएका छन्। पर्यटकको चाप बढेपछि उपेक्षित मानहुँकोटमा अहिले भने दमौलीका व्यापारीहरूले जग्गा खरिद गर्न थालेका छन्। जिल्ला सदरमुकाम दमौली बजारबाट 6 किलोमिटर टाढा पर्ने यो डाँडालाई बजारको छाता पनि भनिन्छ। बिहान 11-12 बजेसम्म दमौलीलाई कुहिरोले ढाक्छ। त्यसपछि 3 बजेपछि मानहुँ डाँडाको छाया पर्छ। समुद्र सतहदेखि 1100 मिटर उचाइमा रहेको मानहुँकोट खासमा मान्छे बस्न रुचाउने डाँडा हो। पहिलो समय यहाँ मान्छेहरूको बस्ती निकै पातलिएको छ। पुरानो बस्तीका मानिस बसाइ छरेर 7 घर मात्र बाँकी छन्। केही समयसम्म 70 घर रहेको यो ठाउँका कोही नजिकै दमौली बजारतर्फ झरे, कोही अन्त्यै बसाइ सरे। नजिकै भएकाले धेरैजसो थालथलो दमौली छोडेर बजार नै बसाइ सरेको स्थानीय बताउँछन्। जिल्ला सदरमुकाम दमौली र मानहुँकोटको दूरी जम्मा 6 किलोमिटर पर्छ। मानहुँकोटमा अहिले पनि खानेपानीको सुविधा छैन। 1 घन्टाको बाटो हिँडेर त्यहाँका बासिन्दाहरू खाने। यो डाँडो आफैमा भ्युटाहरू अग्लो र फराकिलो क्षेत्र भएकाले यहाँबाट गण्डकी प्रदेशका धेरै क्षेत्र देखिन्छ। मुख्यत दिउँसो यो डाँडामा लाइट लेक अर्थात् हिमालय क्षेत्र प्रष्टसँग देखिन्छ। बिहान र बेलुका सूर्योदय र सूर्यास्त राम्रोसँग देखिन्छ। यहाँबाट अन्नपूर्ण, माछापुर्से, मनास्नु लगायतका हिम श्रृङ्खलाहरू पनि देखिन्छन्। डाँडाबाट रातिमा दमौली बजारको निकै रमाइलो दृश्य पनि देखिन्छ। दमौली, मादी र सेतीको सङ्गम स्थल ब्यास भूमि पनि देखिन्छ। बिहान, बेलुका र दिउँसो जुनसुकै समयमा पनि केही न केही अवलोकन गर्न सकिने भएकाले पहिलो समय मानव लेकमा पर्यटकको रोजाई परेको छ। यो ठाउँ तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला र तपाईँलाई यो ठाउँमा घुम्न जान मन लाग्यो कि लागेन त्यो पनि प्रतिक्रिया दिनुहोला। त्यसै गरी यो भिडियो सामग्रीलाई धेरै सेयर गर्नुहोला जसले गर्दा हाम्रो नेपालमा पनि यस्तो राम्रो ठाउँ छ है, यस्तो घुम्न लायक ठाउँ छ है भनेर सम्पूर्ण नेपालीलाई थाहा होस्। दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हामी तपाईँलाई पल पलमा अपडेट गराइरहनेछौँ। सो द्याट हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हौसलाको लागि यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। नमस्कार। नेपालीको जो गर्दछ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।